nepalnews.com. News from Nepal as it happens. सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले संविधान सभाको अधिकारलाई कुण्ठित पार्ने भन्दै उच्च स्तरीय राजनीतिक समिति गठन गर्नु आवश्यक नरहेको तर्क गरेका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेपाली कांग्रेसका सदस्य एवं सत्य निरूपण तथा मेलमिलाप आयोगको मस्यौदा तयार पार्न गठित समितिका सदस्य रमेश लेखकले संविधान सभाको अधिकार कुण्ठित गर्ने गरी संविधान सभा भन्दा बाहिर कुनै पनि समिति गठन गर्नुपर्ने पक्षमा नेपाली कांग्रेस नरहेको स्पष्ट पारे। उनले संविधान सभाभित्र सबै पार्टीका शीर्ष नेताहरू रहेको र उनीहरू सदस्य रहने गरी राजनीतिक संवाद समिति समेत गठन गर्ने व्यवस्था भएकाले संविधान सभा भन्दा बाहिर कुनै पनि समिति गठनको आवश्यक नरहेको तर्क गरे। उच्च स्तरीय राजनीतिक संयन्त्र आवश्यक छैन। किन भन्दा यसका केही आधारभूत कुराहरू छन् जसका कारणले यो समिति आवश्यक छैन भन्ने मलाई लागिरहेको छ। नम्बर 1, अहिले मुलुकको पहिलो काम, पहिलो आवश्यकता, पहिलो एजेन्डा भनेको संविधान निर्माण गर्ने हो, संविधान बनाउने हो। संविधान बनाउने प्रयोजनका निमित्त जनताबाट निर्वाचित सार्वभौम अधिकार सम्पन्न संविधान सभाले संवैधानिक राजनीतिक संवाद समिति भनेर एउटा समिति गठन गरिसकेको छ। त्यो समितिको अधिकार क्षेत्र, क्षेत्राधिकार अथवा उसको टिओआर संविधान सभा भित्र रहेका राजनीतिक दलहरूसँग संविधान निर्माणको सवालमा संवाद गर्ने, संविधान निर्माण कार्यमा सरलता पुर्याउनका लागि संवाद वार्ता गर्ने, संविधान सभाभन्दा बाहिरका राजनीतिक दलहरूको भावना पनि संविधान निर्माणको सन्दर्भमा समेट्नका लागि र संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दलहरूलाई पनि संविधान निर्माणको प्रक्रियामा संलग्न गराउनका लागि संवाद गर्ने र नेपाल सरकारसँग पनि समन्वय गर्ने लगायतका सम्पूर्ण राजनीतिक अधिकारहरू, संवाद गर्ने अधिकारहरू त्यो समितिलाई छ। र त्यो राजनीतिक संवाद केका लागि गर्ने त भन्दा संविधानका अन्तर्वस्तुमा सहमति तयार गर्नका निमित्त र संविधान निर्माणको कार्यमा केन्द्रित हुनका निमित्त गर्ने भनिएको हुनाले संविधान सभाभित्र एउटा त्यस्तो संरचना बनिसकेपछि संविधान सभाभन्दा बाहिर त्यस्तो कुनै संयन्त्र चाहिँदैन भन्ने मलाई लाग्दछ। नेकपा एमालेको प्रचार विभाग प्रमुख प्रदीप गेवालीले उच्च स्तरीय राजनीतिक समिति गठन भए संविधान सभा र दलहरू बीच द्वन्द्व बढाउने दावी गर्दै संविधान सभा भन्दा बाहिर कुनै पनि समिति गठन गर्नु आवश्यक नरहेको तर्क गरे। गेवालीले समिति गठन गर्नुपर्ने भए तापनि त्यसको एकलौटी नेतृत्व प्रचण्डलाई दिन नसकिने बताए। गेवालीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग पीडितहरूलाई केन्द्रमा राखेर निर्माण गर्नुपर्ने भन्दै पीडितको सहमति बेगर आम माफी दिने विषय हुनै नसक्नेमा जोड दिए। दलहरू सहमतिमा पुग्छन् भने अब मेरो असहमतिको कुनै तात्विक अर्थ राख्दैन। किन आवश्यक छैन भन्ने म ठान्छु भने हिजो उच्च स्तरीय राजनीतिक समिति चाहिने एउटा मुख्य कारण भनेको देशमा प्राविधिक सरकार थियो, गैरदलीय सरकार थियो। त्यो गैरदलीय सरकारमा पार्टीहरूलाई जोड्न जरुरी थियो, त्यसकारणले उच्च स्तरीय राजनीतिक समिति चाहियो। आज व्यवस्थापिका संसद कायम भएको छ, सरकार सञ्चालनको निम्ति संसद छ, सरकार निर्माण र विघटनको निम्ति संविधान बनाउनको निम्ति अलरेडी संविधान सभा छ र संविधान सभाभित्रै हामीले राजनीतिक संवाद समिति बनाउने निर्णय गरिसकेका छौँ, जसले संविधान सभाभित्रका दलहरू 30 दलहरू मात्रै होइन बाहिरका नेकपा माओवादी लगायतका दलहरूसँग समेत छलफल गर्छ। त्यस पछाडि पनि उच्च स्तरीय राजनीतिक समितिले गर्छ के काम, के को निम्ति चाहिए हो मैले बुझेको छैन। तर पनि अब सीमित अधिकार सहित त्यो बन्छ भने अब त्यसमा ठुलै आपत्ति बनाउनु पर्ने कुरा भएन। तर मलाई लाग्छ त्यसको खास सान्दर्भिकता छैन, किन संविधान बनाउन संविधान सभा छ र हिजोको गल्ती दोहोऱ्याउनु हुन्न। संविधान सभाभन्दा माथि अर्को सुपर संविधान सभा राखेर 4 जना 5 जना 10 जनाको संविधान सभाको अधिकारलाई कुण्ठित गर्ने कुरा कदापि पनि उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। अब सरकार सञ्चालनको लागि त हिजो अस्ति एमाले र कांग्रेसको बीचमा 5-5 जना शीर्ष नेताहरू रहेको संयन्त्र बनि नै सकेको छ।
त्यसको आवश्यक छैन। एकदमै लिमिटेड कामहरू हिजोका बारामती सहमतिका सहयात्री 3 दलको बिचमा संवाद भइरहोस् भन्नका निम्ति एकदम सीमित क्षेत्राधिकारसहित त्यो संयन्त्र बन्छ भने अब त्यसमा आपत्तिको कुरा भएन, त्यो धेरै प्रभावकारी हुन्न भन्ने मलाई लाग्छ। जहाँसम्म यस्तो संयन्त्रको कुरा हो, यस्तो संयन्त्रको नेतृत्व आलो पालो गर्नु राम्रो हुन्छ। एकजनालाई पर्मानेन्ट नेतृत्व दिने कुरा चाहिँ धेरै हिसाबले व्यावहारिक हुन्न भन्ने हाम्रो भनाइ हो। अधिकृत नेकपा माओवादीका नेता हरिबोल गजुरेलले दलहरूले पहिला नै सहमति गरिसकेकाले उच्च स्तरीय राजनीतिक समिति गठन गर्नुपर्नेमा जोड दिँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल शान्ति प्रक्रियाको नेता भएकाले उनकै नेतृत्वमा समिति गठन गर्नुपर्ने बताए। उनले राजनीतिक संवाद समितिको नेतृत्व अर्का नेता डाक्टर बाबुराम भट्टराईलाई दिँदा संविधान निर्माण सकारात्मक ढङ्गले अगाडि बढ्ने दावी समेत गरे। राजनीतिक समितिको आवश्यकता झन् बढेको छ, किन माओवादी पार्टी जो जनआन्दोलनको शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्ष हो होइन, यो परिवर्तन ल्याउनको लागि होइन एजेन्डाको वाहक पनि हो। त्यसो भए हुनाले स्वाभाविक उसको भूमिकालाई कमजोर बनाएर उसको भूमिकालाई तल पारेदेखि यो प्रक्रिया टुङ्गिँदैन, न संविधानमा छ न शान्ति प्रक्रिया टुङ्गिन्छ। त्यसो गर्दाखेरि सङ्ख्याको हिसाबले भन्दा पनि अहिलेको आवश्यकता हिसाबले त्यो चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्र बन्नुपर्छ। त्यसमा दलहरू सहमति भइसकेका छन्। नेतृत्वको सन्दर्भमादेखि नै अब काङ्ग्रेस त सहमति भइसकेका छ, अब एमालेको त्यसमा विमति छ। मलाई लाग्छ अन्ततः फेरि माओवादी पार्टीकै नेतृत्वमा र मुख्यतः प्रचण्डकै नेतृत्वमा त्यो बन्ने कुरा मलाई लाग्छ सुनिश्चित नै छ भन्ने। गजुरेलले भने जनयुद्धलाई सबैले स्वीकार गरिसकेकाले अब जनयुद्धको घटनाको छानबिन गर्न जरुरी नभएको जोड दिए। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.